1 सेकेन्ड टाइम भनेको एउटा पार्ट अफ अब फर्स्टमा हामीले के निकालौं भनेदेखि पार्ट अफ त भने मैले एक दिनमा कति सेकेन्ड हुँदो रहेछ त्यो निकालौं है। फर्स्टमा एक दिनमा कति सेकेन्ड हुँदो रहेछ, एक दिनमा 24 आवर हुन्छ हो। 24 आवरमा 60 मिनेट हुन्छ, 60 मिनेटमा 60 सेकेन्ड हुन्छ। सबै क्याल्कुलेट गर्यो भने पछाडी आइ नै हाल्छ है। 24 आवर हुन्छ, त्यस 24 आवरमा 24 टाइम्स 60 टाइम्स 60 86400 which is equal to 86400 के हुँदो रहेछ त सेकेन्ड हुँदो रहेछ। त्यो भावनाले अ पार्ट अफ भन्ने हुन्छ, वन पार्ट अफ भन्दा पनि हुन्छ, केही फरक पर्दैन। एउटा पार्ट चाहिँ यो 8600 को एउटा पार्टलाई चाहिँ हामी के भन्छौं रे 1 सेकेन्ड टाइम भन्छौं रे है। वन डिवाइडेड बाई 86400 सेकेन्ड। A part of 80 seconds in a day is called 1 second time है। 1 सेकेन्ड भनेको के रहेछ खास, यो चाहिँ मैले निकालेर देखाएको मात्रै हो, याद गर्नु पर्दैन। माथिको a part of 1/86400 सेकेन्ड त नभनौ न, 00 in a day is called 1 second time है। एउटा एक दिनको यति पार्टलाई चाहिँ मैले के भन्दा रहेछु त 1 सेकेन्ड भन्दा रहेछु है। एक दिनको 1/86400 ले डिवाइड गरेर जति पार्ट बच्छ नि हो त्यो पार्ट, एक दिनलाई यसले डिवाइड गर्दाखेरि जति पार्ट बच्छ त्यसलाई चाहिँ हामी के भन्यौ 1 सेकेन्ड टाइम भन्दा भन्यौ है। ल कुरा यसको यस्तो भइहाल्यो। त्यसपछि अब हामी जाउँ नेक्स्ट च्याप्टर फोर्समा है। नेक्स्ट च्याप्टर छ फोर्स। फोर्स भनेको त पढिराखेकै कुरा, हामीले पहिलेदेखि नै एक्सपिरियन्स गरिरहेको कुरा हो। कुनै पनि अब्जेक्ट रेस्टमा छ अथवा मोसनमा छ है। कुनै अब्जेक्ट रेस्टमा छ अथवा मोसनमा छ भने पछाडी हेर है, कुनै एउटा सपोज सिम्पल अब्जेक्ट बनाए मैले यहाँनेर, कुनै एउटा यो अब्जेक्ट थियो है। यो अब्जेक्ट यहाँनेर रेस्टमा थियो है, यो अब्जेक्ट यहाँनेर रेस्टमा थियो। अनि त्यसपछि यो अब्जेक्ट अब यहाँनेरबाट दौडिन खोजिरहेछ हेर है। यो अब्जेक्ट अब यता दौडिन्छ भने पछाडी है स्ट्रेट लाइनमा दौडिने यो अब्जेक्ट स्ट्रेट लाइनमा दौडिन्छ। दौडिसके पछाडी केही टाइम पछाडी यो अब्जेक्ट यहाँनेर आइपुग्छ हो। यस्तो बेलामा मैले के गरिरहेको छु हेर त, यो अब्जेक्टमा सर्टेन फोर्स लगाएँ भने पछाडी यो बल्ल के गर्ने हो मोसनमा गएर यहाँनेर आइपुग्ने हो, यो पोजिसनमा आइपुग्ने हो है। यसमा फोर्स लगाए पछाडी भने पछाडी यो रेस्टमा भएको अब्जेक्टलाई रेस्टमा भएको अब्जेक्टलाई मोसनमा लैजाने अथवा मोसनमा भएको अब्जेक्टलाई रेस्टमै राखिराख्न खोज्ने हामीले जुन ट्राई गर्छौं त्यही ट्राईलाई चाहिँ के भन्दा रहेछन् फोर्स भन्दा रहेछन् है। रेस्टमा भएको अब्जेक्टलाई मोसनमा लैजान खोज्ने र दौडिरहेकोलाई पछाडिबाट समाएर यसलाई रेस्टमा ल्याउन खोज्ने हो। त्यो दुईवटा टेस्टलाई चाहिँ हामी के भन्छौं फोर्स भन्छौं है त। त्यो सानो क्लासमा पढिरहेको छ रेस्ट एन्ड मोसन। अब रेस्ट भनेको के हो, मोसन भनेको के हो। खासमा रेस्ट भनेको कुनै बडी, कुनै पनि अब्जेक्ट अथवा कुनै पनि बडी, अ बडी सेड टु बी एट रेस्ट। यदि यसलाई रेस्टमा छ भनेर हामीले भन्छौं भने पछाडी इफ इट्स पोजिसन डज नट चेन्ज विथ टाइम है, त्यसको पोजिसन के हुँदैन रे चेन्ज हुँदैन रे विथ टाइम। टाइमसँग 1 घण्टा पछाडी हेर्दा पनि त्यो जस्ताको त्यस्तै हुन्छ। विथ रेस्पेक्ट टु एन अब्जर्भर, त्यो पनि अब्जर्भर पनि हुनु पर्यो, अब्जर्भरले अब्जर्भ गर्नु पर्यो कहाँनेर थियो त्यो कहाँनेर हुनु पर्यो भन्ने कुरा। र त्यसै गरी रेफरेन्स पोइन्ट भनेको कुनै एउटा पोइन्ट ड्र गरेर हामीले त्यसलाई रेस्टमा राखेका थियौं अनि त्यो पछि पनि त्यसैमै बसिरहेको छ अनि पछाडी त्यसलाई के भन्ने भयो त हामी रेस्ट भन्ने भयो। जस्तो यो अब्जेक्ट भयो हो, यो अब्जेक्टलाई मैले रेस्टमा छ भनेर भनिरहेको छु। कति ठुलो बनाएको ल हेर है, यो पोइन्टबाट यो पोइन्ट मैले यहाँनिर राखेको थिएँ है, यहाँनिर राखेको थिएँ फर्स्टमा। यो अब्जेक्ट हो, यो रेस्टमै बसिरहेको छ
है यो रेस्टमै बसिरहेको छ भन्ने कुराको प्रमाणित गर्नको लागि यो पोइन्टबाट 1 घण्टा पछाडि आएर मैले हेरेँ यो 1 घण्टा पछाडि यो पोइन्टबाट यो जति डिस्टेन्समा पहिले थियो अहिले पछि पनि त्यतिकै डिस्टेन्समा छ भने पछाडि यसको पोजिसन कुनै पनि पोजिसन चेन्ज भएको छैन। पोजिसन भनेको खास यताउता हिन्डुल गर्ने भने हो है, त्यो हिन्डुल गरेको छैन, यो अब्जेक्ट यहीँनिर बसिरहेको छ भने पछाडि त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ, रेस्ट भन्छौँ है। त्यस्तो कन्डिसनलाई के भन्दो रहेछौँ, रेस्ट भन्दो रहेछौँ। कुनै पनि अब्जेक्ट कुनै एउटा रेफरेन्स पोइन्ट अथवा अब्जर्भरको रेस्पेक्टमा के गरिरहेको छ, चेन्ज भएको छैन, त्यसको डिस्टेन्स सेम छ भने पछाडि त्यसलाई चाहिँ हामी के भन्यौँ, त्यसको पोजिसन सेम छ भनौँ, पोजिसन सेम छ भनेपछि त्यसलाई हामी के भन्छौँ त, रेस्ट भन्छौँ। हेर है, इफ इट्स पोजिसन डज नट चेन्ज विथ टाइम विथ रेस्पेक्ट टु एन अब्जर्भर र रेफरेन्स पोइन्ट भन्छ। यो कुरा राम्रोसँग बुझ्यो होला है। कुनै पनि बडीलाई कुनै पनि अब्जेक्टलाई हामी रेस्ट भनेर भन्छौँ, रेस्टमा छ भनेर भन्छौँ। यस्तो बेलामा भन्छौँ कि जब त्यसको पोजिसन के हुँदैन, चेन्ज हुँदैन, चेन्ज हुँदैन विथ रेस्पेक्ट टु टाइम है। टाइम भन्न खोजेको टाइमको रेस्पेक्ट नभनेको के रहेछ, 10 मिनट पछि आएर हेर्दा पनि पुरानै कन्डिसनमा थियो, 20 मिनट पछाडि आएर हेर्दा पनि पुरानैमै थियो भने पछाडि त्यो रेस्टमा छ भनेर भनेको। विथ रेस्पेक्ट टु एन अब्जर्भर भने पछाडि त्यहाँ अब्जर्भ गर्ने मान्छेले हेर्न पर्यो नि त, हेर्न को जाने त नि, हेर्नु पर्यो त्यो रेस्टमा छ भनेर कसले भन्ने त, अब्जर्भरले भन्ने हो है। अर रेफरेन्स पोइन्ट भनेपछि अथवा त्यहाँनिर भएको एउटा रेफरेन्स पोइन्टबाट चाहिँ कुनै एउटा ढुङ्गालाई राखिदिने अनि त्यस पछाडि त्यहाँदेखि नेरको डिस्टेन्स हेऱ्यो भने पछाडि रेस्टमा छ भने त्यसलाई रेस्ट भन्नु पर्यो है। यसको केही इक्जाम्पलहरू रहेछन् हेर त। व्हाइल 2 प्यासेन्जर आर सिटिङ अन अ मुभिङ बस, दुईवटा प्यासेन्जरहरू के गरिरहेछन् रे भनेदेखि एउटा दौडिरहेको बसभित्र बसिरहेका छन् रे। फर इच अफ देम एनदर प्यासेन्जर इज एट रेस्ट व्हाइल द बस इटसेल्फ is in the state of motion. Therefore, we may say that a passenger sitting in a moving bus is at rest with respect to another passenger of the same bus. भन्न खोजेको के हो रे भनेदेखि यो बस हो है, यो बस हो, अलि ठुलो छ, ठुलो बनाऊँ न त। बस दौडी छ हेर, बस यतातिर दौडिरहेको छ, यो बसमा सानो एउटा प्यासेन्जर आएर बसिरहेको रहेछ हेर त। एउटा यस्तो प्यासेन्जर बस्यो अनि अर्को प्यासेन्जर यहाँनिर बसेको रहेछ है। दुईवटा प्यासेन्जर बसिरहेका छन् भने पछाडि बस दौडिरहेको छ, तर दुईवटा प्यासेन्जर यहाँ बसिरहेका छन् भने पछाडि त्यस्तो कन्डिसनमा त्यस्तो कन्डिसन हेर त, बस अगाडि दौडिरहेको छ, यता दौडिरहेको छ, यो यहाँनिर बसिरहेको थियो, यो यहाँनिर बसिरहेको छ भने पछाडि यो कन्डिसनमा यसलाई हेर्दाखेरि के भयो, दुईटाको पोजिसन के चेन्ज भयो र न अल्लिकिन थुमथुम त मजाले बस्यो भने पछाडि त के हुन्छ, जुन ठाउँमा बसेको थियो त्यही ठाउँमा बसिरहन्छ, जुन सिटमा बसेको थियो त्यही सिटमा बसिरहन्छ, अर्को प्यासेन्जर पनि के हुन्छ, जुन सिटमा बस्यो त्यही सिटमा बसिरहन्छ। यो दुईवटाको रेस्पेक्टमा हेर्दाखेरि यसलाई हेर्दाखेरि रेस्टमा भन्ने भयो, यसलाई हेर्दाखेरि रेस्टमा भन्ने भयो। अब बाहिर एउटा बक्लो लाएर यसरी बाहिर उभिएर हेऱ्यो भने पछाडि, यहाँनिर उभिएर हेऱ्यो भने पछाडि यहाँनिरको मान्छेले यो मान्छेलाई हेरेर कुराकानी गर्यो भने पछाडि त्यो मोसनमा हुन्छ फेरि है, त्यो रेस्टमा हुँदैन। किन, बससँगै दौडिरहेछ मान्छे पनि है, मान्छे दौडिरहेको हुन्छ, मान्छेले पनि डिस्टेन्स ट्राभल गर्यो, यो मान्छेदेखि त डिस्टेन्स ट्राभल गरेछ नि त्यसले त। यो मान्छे यहाँनिर बसेर हेऱ्यो है, केही टाइम पछाडि अलिक पर पुग्यो, सर्टेन टाइम 2 सेकेन्ड 10 सेकेन्ड पछाडि हेर्दा अलि यहाँ आइपुग्यो त्यो मान्छे है, बस यहाँनिर आइपुग्यो भने पछाडि त के भयो, मान्छे पनि यहाँनिर आइपुग्यो नि त्यो मान्छे हो, तर यो मान्छे कहाँ छ, रेस्टमा छ। यो चाहिँ के हो, अब्जर्भर हो। अब्जर्भरले हेर्दाखेरि पहिले यति नजिकै थियो, अहिले यति टाढा पुग्यो भने पछाडि त्यो के भयो त, मोसनमा गयो। कुरो बुझ्यौ नि है। श्रीशान्त केसी हजुर सर। ल भन त, जस्तो एउटा बाइकमा म बाइक कुदाइरहेको छु, तिमीले मलाई बाटाबाट हेर्यौ है, अनि तिम्रो र मेरो कुरामा चाहिँ अब त्यहाँनिर हेर्दाखेरि म र तिमीको कुरा गर्दा म रेस्टमा हुन्छु कि मोसनमा हुन्छु, त्यस्तो बेला मोसनमा। तिमी चाहिँ केमा हुन्छौ, उभिरहेको म छौ, रेस्टमा। तिमी चाहिँ रेस्टमा हुन्छ है। सर्टेन डिस्टेन्स सर्टेन टाइम इन्टरभल पछाडि पनि के हुन्छ, उही पोजिसनमै हुन्छ, त्यो भावनाले रेस्ट भन्छौँ हामी। ल ठिकै छ, बुझ्यौ कुराकानी है। ल त्यसै गरी नेक्स्ट कुरामा जाउँ। अब रेस्टको कुरा बुझ्यो, अब मोसनको कुरा पनि झन् सजिलरी बुझिहाल्छ। मोसन, रेस्ट बुझेपछि मोसन बुझ्न सजिलो छ। अ बडी इज सेड टु बी इन मोसन इफ इट्स पोजिसन चेन्जेस विथ टाइम।
विथ रेस्पेक्ट टु एन अब्जर्भर है। अब्जर्भरले हेर्दाखेरि त्यो सर्टेन टाइम पछाडि चाहिँ के गरिरहेको छ अरे, त्यसले आफ्नो पोजिसन चेन्ज भइरहेको छ, सर्टेन डिस्टेन्स ट्राभल गरिरहेको छ अथवा यताउता हात फैलाएर दौडिरहेको छ भने पछाडि त्यसलाई चाहिँ हामी के भन्यौँ, मोसन भन्न भन्यौँ है। अब्जर्भर अथवा रिफरेन्स पोइन्ट, कुनै एउटा रिफरेन्स पोइन्टबाट त्यो के गरिरहेको छ, यताउता गरिरहेको छ, हल्लिरहेको छ भने पछाडि अथवा हिँडिरहेको छ भने पछाडि त्यसलाई हामी के भन्यौँ त, मोसन भन्न भन्यौँ। For example, the two passengers sitting in a moving bus are viewed by a person on the ground. अहिले मैले भनेको थिएँ नि है, बाहिर ग्राउन्डबाट चाहिँ हेर्यो अरे क्या, बसमा बसिरहेको मान्छेले ग्राउन्डलाई हेरेर बसेछ, अथवा एउटाले ग्राउन्डमा बसेको वाला मान्छेले बस दौडिरहेको भित्र बसभित्रको मान्छेलाई हेरेछ क्या, त्यहाँनिर केटी बसिरहेको रहेछ अनि बाहिरबाट हेऱ्यो मजाले है। त्यो हेऱ्यो मजाले हेऱ्यो भने पछाडि त हेर्दा हेर्दै उसले त थाहै पाउँदैन, त समय बितेको, राम्री केटी बसिरहेको रहेछ भने त थाहा आउँदैन नि त। तर पनि के हुन्छ त्यस्तो कन्डिसनमा, त्यो बसभित्र बसिरहेको केटी भनौँ त्यो चाहिँ मोसनमा हुन्छ है। द पर्सन अन द ग्राउन्ड सिम द बस एलोङ विथ दिस टु प्यासेन्जर आर अब्जेक्ट इन इट टु बी इन मोसन है। त्यसले चाहिँ के गर्छ त, मोसनमै दौडिरहेको जस्तो देखिरहेको हुन्छ भन्छ। अब रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स है, दुईवटा रिलेटिभ टर्म हुन्छ, उस्तै उस्तै टर्म हुन् भनेको। अ बडी मे सिम्स टु बी एट रेस्ट विथ रेस्पेक्ट टु एन अब्जेक्ट है, वान अब्जेक्ट, बट मे एपियर टु बी इन मोसन विथ रेस्पेक्ट टु एनदर अब्जेक्ट। बास कुरासँग रमाइलो गरे नि। कुनै बडी है, हेर त बसभित्र दुईवटा मान्छे बसिरहेको थिए, बस कुदिरहेको थियो है, त्यो दुईटामा एकअर्कालाई हेर्दा तिनीहरू के भए, रेस्टमा भए। तर तिनी दुईजना मान्छेलाई बाहिरको मान्छेले हेऱ्यो भने के हुन्छ, त्यो मोसन हुन्छ। भनेपछि कन्डिसन अनुसार रेस्ट र मोसन हुँदो रहेछ नि त है। सेम कन्डिसनमा रेस्टमा पनि छ, सेम कन्डिसनमा मोसनमा पनि छ हैन त। बसभित्रको मान्छे त बसभित्रै बसिरहेको नि हो त, एकअर्कालाई हेर्दा चाहिँ रेस्टमा हुने, बाहिरको मान्छे हेर्दा के हुने, मोसनमा हुने है। कुरा त्यसरी बुझ्नु पर्यो है। बाहिरको मान्छे हेर्दा चाहिँ त्यो के भयो, मोसनमा भयो, तर भित्रकै भित्र एकअर्कामा हेराहेर गर्यो भने पछाडि त्यो के भयो त, रेस्टमा भयो है। While a person sitting in a moving bus is addressed in relation to मैले नै भनिसकेको छु यस्ता कुरा। ल फोर्समा जाम। फोर्स भनेको सिम्पली पुल अर पुसलाई फोर्स भन्दा भनिरहेको थियो पहिले सानै क्लासदेखि, त्यही नै पढाउँ न त, कौन सा के ठुलो कुरो छ र यहाँ। The force is that the push or pull on a body that changes or tends to change the state of rest अथवा यूनिफॉर्म मोशन इन अ स्ट्रेट लाइन रे। हेर है, यूनिफॉर्म मोशन भने पछाडि यसले स्ट्रेट लाइन पनि भनेको छ यहाँनिर। भन्न खोजेको के हो रे भनेदेखि, कुनै पनि एउटा बडीलाई अथवा कुनै एउटा बडीले कुनै एउटा अब्जेक्टलाई रेस्टमा छ भने पछाडि चाहिँ मोसनमा लैजाने है, अथवा चेन्ज गर्ने के। एउटा रेस्टमा छ भने मोसनमा, मोसनमा छ भने रेस्टमा लैजाने है, चेन्ज गर्ने खालको ल हामी के भन्यौँ, फोर्स भनेर भन्यौँ है त। स्टेट अफ, कुन स्टेटमा छ, रेस्टमा छ भने पछाडि त्यसलाई मोसनमा कन्भर्ट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। र यदि युनिफर्म मोसनमा छ भने पछाडि त्यो युनिफर्म मोसनमा स्ट्रेट लाइनमा कुदिरहेको छ भने पछाडि त्यसलाई के गर्नु पर्यो, रेस्टमा ल्याउनु पर्यो। अथवा रेस्टमा भएकोलाई चाहिँ के गर्नु पर्यो, फोर्स लगाएर युनिफर्म मोसनमा स्ट्रेट लाइनमै कुदाइदिनु पर्यो। त्यसलाई चाहिँ हामी के भन्यौँ, फोर्स भनेर भन्यौँ है। सानो वर्डहरू छ तर एकदम धेरै कुराहरू लुकेको हुन्छ है यस्ता कुरामा। अदालतको संविधानको धारा 6 धारा 5 भने जस्तै हो के, सानो कुरामा पनि धेरै कुरा लुकिया हुन्छ यहाँ, त्यही भएर राम्रोसँग बुझ्नु पर्यो है। त एसआई युनिट अफ फोर्स इज न्युटन। फोर्सको एसआई युनिट न्युटन हो। न्युटन नामको साइन्टिस्टले पत्ता लगाउनाले न्युटन भने हो। एसआई सिस्टममा, सिजिएस सिस्टममा डाइन भनेर भन्छौँ हामी। डाइन भने त्यो बक्सी भने होइन है, फेरि अर्कै खालको डाइन हो। ल 1 न्युटन इक्वल टु 10 टु द पावर 5 डाइन्स हुन्छ अरे, यो याद गर्नुपर्छ। 10 टु द पावर 5 हामीलाई चाहिन्छ। कहिलेकाहीँ फोर्स डाइनमा दियो भने पछाडि न्युटनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ल नेक्स्ट कुरामा जाउँ अब। हजुर, त्यो न्युटनमा बेसिक युनिटहरु कुन कुन इन्भल्भ हुन्छ? न्युटनमा हिजो मैले भनेको थिएँ नि, फोर्स एफ इक्वल टु एम, अनि अर्को ए हुन्छ, एम ए। म डिस्प्ले गरिदिन्छु तिमीलाई, डिस्प्ले गरेर देखाइदिन्छु। न्युटनमा हामी के युज गरेका थियो, फोर्सको युनिट न्युटन। हेर त के युज गरेका थियो, फोर्सको न्युटन। न्युटन भनेको मास इन्टु एक्सेलरेसन रहेछ। मासलाई केजीमा मेजर गरिन्छ, एक्सेलरेसनलाई मिटर पर सेकेन्ड स्क्वायरमा मेजर गरिन्छ। केजी, मिटर एन्ड सेकेन्ड इन्भल्भ हुन्छन् है, फन्डामेन्टल युनिट। ल नेक्स्ट कुरा जाउँ, ब्यालेन्स एन्ड अनब्यालेन्स फोर्स रे। ब्यालेन्स फोर्स, अनब्यालेन्स फोर्स कस्तो मजाको छ के टर्म है। ब्यालेन्स फोर्स भनेको कसैलाई काचाकुचु पारेर थिच्चा थाच्चा पार्दाखेरि ऊ थिच्चा थाच्चा भइराख्यो भने पछाडि त्यो ब्यालेन्स फोर्स भयो।
है थिच्चा थाच्चा पार्दा एकतिरबाट हात भाँच्यो हात मात्रै भाँच्यो अथवा भागेर फुस्केर भाग्यो भने पछाडि त्यसलाई अनब्यालेन्स फोर्स भन्ने है थिच्चा थाच्चा पार्दाखेरि त्यहीँनिर थिच्चा थाच्चा भयो भने पछाडि त्यो ब्यालेन्स फोर्स है जस्तो अब तिमीहरूले बुझ्ने बेला घरमा रोटी बनाएको होला नि हो रोटी बनाउने बेला पिठोको डल्लोलाई कस्तो मजाले राउन्ड बनायो भने पछाडि त्यो स्फेरिकल बनायो भने पछाडि त्यो के भयो तिमीले लगाएको फोर्स ब्यालेन्स फोर्स भयो है रोटी बनाउँदा चाच्चे चुच्चे बनायो भने के हुन्छ त्यो अनब्यालेन्स फोर्स हुन्छ तिमीले लगाएको फोर्सलाई अनब्यालेन्स फोर्स भनेर भन्ने ल अब हेरिदिइहालौँ when a number of force acting on a body do not change its state of rest or uniform motion in a straight line, the force are said to be balanced force. भन्न खोजेको के हो रे भन्देखि भन्न खोजेको कुरा गडबड छैन सहिलो छ जस्तो यो अब्जेक्टमै जाउँ यो अब्जेक्टमा मैले जताकतैबाट फोर्स लगाएँ है यो अब्जेक्टमा मैले के गर्छु यताबाट पनि एउटा फोर्स लगाउँछु उल्टो भयो ए चारवटै डाइरेक्सनबाट फोर्स लगाउँछु है यताबाट एउटा फोर्स लगाएँ अनि त्यसैगरी अर्को फेरि माथिबाट पनि फोर्स लगाएर तान्न दबाउन थाले त्यसैगरी अर्को ठुलो खालको फोर्स लगाम न यहाँबाट उल्टो भयो क्यारे यताबाट माथितिर लगाएँ अनि फेरि अर्को फोर्स के गरे यताबाट यतातिर लगाएँ मिस्टेक हुँदैछ मैले यताबाट पनि फोर्स लगाएँ है स्ट्रेट लाइनमा ल अब हेर त कुरा के हुन्छ यता माथिबाट लगाएको फोर्स यताबाट लगाएको फोर्स यताबाट लगाएको फोर्स र यताबाट लगाएको यो चारवटै डाइरेक्सनबाट लगाएको फोर्सले सबै फोर्सहरु इक्वल भयो भने पछाडि तिमीले यहाँबाट जति माथि धकेलिरहेछौ माथिबाट त्यति तल इक्वल फोर्स लगाएर धकेल्ने यताबाट जति धकेलेको छ यताबाट नि त्यति नै धकेल्ने हो भने पछाडि त्यो अब्जेक्ट यदि रेस्टमा छ त्यो रेस्टमा बसिरहेको छ भने पछाडि रेस्टमै भइराख्छ रे है रेस्टमा छ भने पछाडि रेस्टमै भइराख्छ रे यदि त्यो स्ट्रेट लाइनमा पहिले मजाले सर्टेन एक्सेलरेसन बनाएर युनिफर्म मोसन बनाएर भन्देउ न अझ सर्टेन भेलोसिटीमा दौडिरहेको छ भने पछाडि जस्तो थियो त्यस्तै भइरहन्छ रे कुनै पनि चेन्ज आउँदैन रे युनिफर्म मोसनमा स्ट्रेट लाइनमा दौडिरहेछ भने पछाडि दौडिरहन्छ रे भने पछाडि त्यस्तो खालको फोर्सलाई के भन्ने ब्यालेन्स फोर्स भन्ने है एक अर्कामा के हुँदा रहेछन् यिनीहरू क्यान्सल हुँदा रहेछन् जस्तो मैले तलबाट लगाएको फोर्स माथिबाट लगाएको फोर्ससँग क्यान्सल भयो डाइरेक्सन अपोजिट भयो म्याग्निट्युड इक्वल भयो यताबाट लगाएको फोर्स यताबाट लगाएको फोर्ससँग इक्वल भयो बट डाइरेक्सन अपोजिट भयो क्यान्सल भयो त्यो भावनाले जिरो फोर्स लगाए जस्तो त्यो अब्जेक्टमा कुनै पनि असरै गरेन रेस्टमा छ भने पछाडि रेस्टमै बसिराख्यो जस्तो घरमा बहिनी र भाइ भए बेलामा भाइले चक्लेट खान खोजिरहेको हुन्छ भाइले चक्लेट आफूतिर तान्छ बहिनीले आफूतिर तानी भने पछाडि चक्लेट कहाँ जान्छ कहीँ जाँदैन जानेर थियो त्यही उभिएर बसिरहन्छ चक्लेट कहीँ जाँदैन बराबर फोर्स ला तान्यो भने पछाडि है के हुन्छ केही असर गर्दैन नि हो त्यही यो अनब्यालेन्स फोर्स ब्यालेन्स फोर्स भनेको ब्यालेन्स फोर्स भने के हुँदो रहेछ त इक्वल अमाउन्ट अफ फोर्स अब अनब्यालेन्स भने के होला त्यसको जस्ट अपोजिट होला अरु के होला अनब्यालेन्स फोर्स भनेको मैले लगाएको यो फोर्स र यो फोर्स इक्वल भइदिएन यतातिरबाट तान्नेवाला मान्छे अलि ठुलो बलियो खालको पर्यो है यता माथितिर धकेल्नेवाला तलतिर धकेल्नेवाला चाहिँ के पर्यो लुरेवाला पर्यो भने पछाडि के हुन्छ अब्जेक्ट माथितिर जान्छ अथवा यतातिरको कन्डिसनको कुरा गरौँ यताबाट धकेल्नेवालाले चाहिँ हाई स्पिडमा हाई फोर्स लगाएर धकेल्यो यताबाट धकेल्नेवाला चाहिँ लुरे पर्यो सकेन धकेल्न त्योसँग फोर्स कम रहेछ भने पछाडि त्यो अब्जेक्ट के गर्छ धकेलिन्छ अगाडितिर जान्छ हो भनेपछि रेस्टमा भएको अब्जेक्ट मोसनमा जान्छ अथवा मोसनमा भएको अब्जेक्ट रेस्टमा बस्छ भने पछाडि त्यस्तो खालको फोर्सलाई के भन्छौँ हामी अनब्यालेन्स फोर्स भन्छौँ है ल डेफिनेसन हेर होइन नम्बर अफ फोर्स है धेरै नम्बर अफ फोर्स 10-12 जना मान्छे लाएर मिलेर त्यस्तो कारनामा गरिरहेछन् नम्बर अफ फोर्स एक्टिङ अन अ बडी है त्यो बडीमा लागेको नम्बर अफ फोर्सहरू चेन्ज इट्स स्टेट अफ रेस्ट भने पछाडि रेस्टमा छ भने पछाडि त्यसलाई युनिफर्म मोसनमा लैजाने इन अ स्ट्रेट लाइनमा युनिफर्म मोसनमा दौडिनु पर्छ फेरि हावा पाराको मोसनमा दौडिन पाइँदैन है यदि युनिफर्म मोसनमा छ स्ट्रेट लाइनमा कुदिरहेछ अथवा जहाँ जेमा कुदिरहेछ भने पनि त्यसलाई रेस्टमा ल्याउने खालको फोर्सलाई हामी के भन्छौँ सेड टु बी अनब्यालेन्स फोर्स भन्छौँ कुरो बुझ्यौ चेन्ज द स्टेट अफ रेस्ट अथवा युनिफर्म मोसन भन्छ है यस्तो खालको फोर्सलाई हामी के भन्यौ त अनब्यालेन्स फोर्स भनेर भन्यौ
यो भनेको दिदीको बल अलि बढी रहेछ, दिदी अलिकति बलियो रहेछ, त्यसले दिदीले चक्लेट खोसेर खायो है, त्यस्तो खालको फोर्सलाई, त्यति बेला दिदीले लगाएको फोर्सलाई अनब्यालेन्स फोर्स भन्ने। ल नेक्स्ट कुरा छ हाम्रो स्पिड। स्पिडमा जाउँ अब। स्पिड भनेको अरु केही पनि होइन, डिस्टेन्स ट्राभल पर युनिट टाइम, सर्टेन टाइममा, सर्टेन टाइममा 1 सेकेन्ड होला, 2 सेकेन्ड होला, 3 सेकेन्ड होला, 3-4 सेकेन्डमा कुनै एउटा अब्जेक्टले सर्टेन डिस्टेन्स ट्राभल गर्छ, दौडिने बेलामा त डिस्टेन्स ट्राभल गर्छ नि, त्यसैलाई हामी के भन्छौँ, स्पिड भन्छौँ। स्पिड केमा डिपेन्ड गर्दो रहेछ, टाइममा डिपेन्ड गर्दो रहेछ। सपोज म बाइकमा हिँड्दा छु 40 किलोमिटर पर आवरको स्पिडमा हिँडेको छु भन्छु नि, हो 40 किलोमिटर पर आवर होला, 20 किलोमिटर पर आवर होला, भन्न खोजेको के हो त्यो, 1 घण्टामा म 20 किलोमिटर ट्राभल गर्छु भनेको, 1 घण्टामा म 40 किलोमिटर ट्राभल गर्छु भनेको, त्यो भन्न खोजेको के रहेछ, डिस्टेन्स ट्राभल इन टाइम, सर्टेन टाइम, सर्टेन टाइममा कति डिस्टेन्स ट्राभल गर्छु त मैले, त्यो भन्न खोजेको। इट इज अ स्केलर क्वान्टिटी, भनेको यसको कुनै डिरेक्सन हुँदैन। म यहाँबाट हिँड्न थाले, निस्किए बाइकमा, कहिले कालीमाटी जान्छु, कहिले बल्खु जान्छु, कहिले कहाँ जान्छु गरे भने पछाडि मेरो त डिरेक्सन भएन नि, कुनै डिरेक्सनतिर लागेको त भएन, म उति बेला बाइक पुरै सर्कलमा घुमाइदिन्छु भने पछाडि त्यस्तो त मेरो के भयो त, त्यो ओन्ली स्पिड भयो है। स्पिड भनेको के रहेछ त, स्केलर क्वान्टिटी रहेछ। स्केलर क्वान्टिटी भनेको ओन्ली के हुँदो रहेछ, यसको म्याग्निट्युड मात्रै हुँदो रहेछ, यसको कुनै डिरेक्सन हुँदो रहेनछ। ख्याल गर्नु पर्यो, स्केलर क्वान्टिटी भनेको ओन्ली म्याग्निट्युड मात्रै भएको क्वान्टिटी, जसको डिरेक्सन चाहिँ हुँदैन। ल इन एसआई सिस्टम द युनिट अफ डिस्टेन्स इज मिटर एन्ड टाइम इज सेकेन्ड। डिस्टेन्सको युनिट के हुन्छ एसआई सिस्टममा, मिटर हुन्छ, टाइमको के हुन्छ, सेकेन्ड हुन्छ। भने पछाडि एसआई युनिट अफ स्पिड के होला हेर त, डिस्टेन्स ट्राभल मिटर, टाइम टेकन केमा, सेकेन्डमा, भने पछाडि मिटर पर सेकेन्ड भयो कि भएन स्पिडको, भने पछाडि स्पिडको युनिट के हुँदो रहेछ, मिटर पर सेकेन्ड हुँदो रहेछ। तिमीले यति कुरा मात्रै जान्यौ, डिस्टेन्स भेलोसिटी स्पिड v इक्वल टु, अथवा स्पिड v नै भनौँ, स्पिड v इक्वल टु s डिभाइडेड बाइ t भनेर बुझ्यौ भने पछाडि त्यहीबाट तिमीले डिफिनिसन बनाउन सक्छौ। स्पिड इज डिफाइन्ड एज द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट, रेट अफ चेन्ज अफ डिस्टेन्स इज नोन एज स्पिड भन्न पाइयो, अथवा स्पिड डिफाइन एज द डिस्टेन्स ट्राभल पर युनिट टाइम, है सर्टेन टाइममा ट्राभल गरेको डिस्टेन्सलाई हामी स्पिड भन्छौँ है, कुरा त्यही हो। ल म्यान हाज एभरेज स्पिड अफ 5 किलोमिटर पर आवर, 5 किलोमिटर पर आवरमा हिँडिन्छ रे हामी हिँड्दाखेरि, त्यसै गरी एभरेज स्पिड अफ मोडर्न एरोप्लेन, अहिले बनाएको एरोप्लेनहरू 1100 किलोमिटर पर आवरमा दौडिँदा रहेछन्। द बल्कल पेन्गुइन ल्यागन क्यान फ्लाइ विथ द हाइएस्ट स्पिड अफ 350 किलोमिटर पर आवरमा उड्दो रहेछ त्यो चरा, व्हाइल द स्पिड अफ द लियोपार्ड इज 112 किलोमिटर पर आवरमा दौडिँदो रहेछ। भने पछाडि चितुवाले चाहिँ बाइक एट्याक गरिरहेको थियो नि, बाइकले चाहिँ 120 किलोमिटर पर आवरमा कुदाउनु पर्यो। ल त्यसै गरी नेक्स्टमा छ हाम्रो युनिफर्म एन्ड नन युनिफर्म स्पिड, यो पनि स्पिडकै कुरामा छन्। अब स्पिड भन्नाले के बुझ्छ, म यहाँबाट किर्तिपुरबाट निस्के है, म बल्खु जाने बेलामा मेरो बल्खुभन्दा अगाडि चाहिँ 60-70 किलोमिटर पर आवरको स्पिड बाइकमा देखाइरहेको थियो, बल्खु चोकमा गएर जाम पर्यो हेर है, बल्खु चोकमा चाहिँ जाम पर्यो, अब मेरो स्पिड के होला, अटोमेटिक डाउन होला नि, हो स्पिडमा एउटै स्पिड रफ्तारमा त कुद्न पाइन नि त, हो स्पिड मेरो के भयो, डाउन भयो जाम परेपछि। भनेपछि त्यस्तो खालको स्पिडलाई के भन्ने, नन युनिफर्म स्पिड भन्ने, एकै नासको स्पिड छैन मेरो। जस्तो म बल्खु चोकबाट पुरा रफ्तारमा एकान्त कुनातिर गएँ भने पछाडि मेरो झन्डै एउटै स्पिडमा म एक्सिलेटरलाई कन्स्ट्यान्ट राखेर बिस्तारै ट्याक्क एउटै स्पिडमा कुदेँ भने पछाडि त्यस्तो बेला के हुन्छ, कहीँनिर जाम परेन, एउटै स्पिड भयो भने पछाडि त्यसलाई के भन्ने, युनिफर्म स्पिड भनेर भन्ने, एकै नासको स्पिड। एकै नासको स्पिड भनेको जहाँदेखि यहाँ स्टार्ट गरेदेखि लिएर इन पोइन्टसम्म के हुनु पर्यो त, त्यसको स्पिड सेम हुनु पर्यो। त्यस्तो खालको स्पिडलाई के भन्ने त, युनिफर्म स्पिड भनेर भन्ने है। युनिफर्म र नन युनिफर्मको कुरा बुझ्यो होला है। नन युनिफर्म भने के हुँदो रहेछ, सर्टेन टाइम पछाडि 1 सेकेन्ड होला, 2 सेकेन्ड होला हैन, 1 सेकेन्ड 2 सेकेन्ड होला जति होला, त्यस पछाडि के हुँदो रहेछ त, त्यसको चेन्ज हुँदो रहेछ है। 1 सेकेन्ड 2 सेकेन्ड यस्तै टाइम, सर्टेन टाइम इन्टरभलमा त्यसको स्पिड घट्छ अथवा बढ्छ, जे पनि हुन पायो है, घट्न पनि पाउँछ है,
घट्न पनि पाउँछ र बढ्न पनि पाउँछ। जे गरे पनि के हो त त्यो नन युनिफर्म स्पिड हो। नन युनिफर्म स्पिड र युनिफर्म स्पिड पछि भेलोसिटी पनि आउँछ है यसको कुरामा। पछि भेलोसिटीमा पनि युनिफर्म र नन युनिफर्म आउँछ। ल अब डिफिनिसन हेरौँ। इफ अ बडी ट्राभल एन्ड इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम है, इक्वल इन्टरभल अफ टाइममा उसले इक्वल डिस्टेन्स ट्राभल गर्छ भने पछाडि जस्तो पहिलो 5 मिनेटमा मैले के गरेँ 5 किलोमिटर हिँडेँ हो, दोस्रो 5 मिनेटमा पनि म 5 किलोमिटर हिँड्छु भने पछाडि त्यस्तो बेलामा के हुँदो रहेछ रे भनेदेखि स्पिड के हुन्छ युनिफर्म हुन्छ है। देन द बडी इज सेट टु हेभ युनिफर्म स्पिड। त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ युनिफर्म स्पिड भन्छौँ है। पहिलो टाइम इन्टरभलमा है इक्वल इन्टरभल अफ टाइममा भनेको 5 सेकेन्ड 5 सेकेन्ड 5 सेकेन्ड गराउने, त्यो पहिलो 5 सेकेन्डमा जति डिस्टेन्स ट्राभल गर्छ दोस्रो 5 सेकेन्डमा पनि त्यति नै डिस्टेन्स ट्राभल गर्नु पर्यो र तेस्रोमा पनि के गर्नु पर्यो सेम डिस्टेन्स ट्राभल गर्नु पर्यो। त्यसलाई चाहिँ हामी के भन्छौँ त युनिफर्म स्पिड भन्ने भयो। त्यसै गरी नन युनिफर्म स्पिडका कुरा गरौँ त एभरेज स्पिड इज डिपेन्ड। एभरेज कहाँबाट आयो फेरि यसैमा इफ द बडी ट्राभल्स एन्ड इक्वल डिस्टेन्स, इफ अ बडी क्यान नट ट्राभल एन्ड इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम है, इक्वल डिस्टेन्स ट्राभल गर्न सकेन केमा इक्वल इन्टरभल अफ टाइममा इक्वल डिस्टेन्स ट्राभल गर्न सकेन भने पछाडि त्यसलाई हामी के भन्छौँ त नन युनिफर्म स्पिड भनेर भन्छौँ। कुरो बुझ्यौ नि। अब भनेपछि त म यहाँबाट एकान्त गुना जाँदैछु भने पछाडि त कुनै ठाउँमा जाम पर्दो रहेछ र कुनै ठाउँमा 80-90 को स्पिड हान्दो रहेछु भनेपछि त एभरेजमा मैले कति स्पिड हाने त, म कतिको स्पिडमा पुगेँ त भन्ने कुरा एभरेज स्पिडले डिनोट गर्छ फेरि है। द एभरेज स्पिड इज डिफाइन्ड एज द टोटल डिस्टेन्स ट्राभल बाई द बडी पर युनिट टाइम टेकन बाई इट भनेको यो स्पिडकै डिफिनिसन हो, केही पनि होइन है। टोटल डिस्टेन्स मैले कति ट्राभल गर्छु डिभाइडेड बाई टोटल टाइम टेकन कति लाग्छ, त्यहीलाई नै मैले के भनिदिन्छु त मेरो एभरेजमा स्पिड यति थियो, यतिको स्पिडमा म घर गएँ। जस्तो म यहाँबाट दाङ जाँदैछु भने पछाडि मैले के भन्छु एभरेज स्पिड मेरो 50-60 हुन्छ भन्छु है। किन कुनै ठाउँमा त 120 पनि हान्छु नि, 130 को पनि स्पिड हुन्छ मेरो कुनै ठाउँमा 5 को पनि स्पिड हुन्छ फेरि है। डाउन पनि स्पिड हुन्छ हाई पनि स्पिड हुन्छ, कुनै ठाउँमा रोक्नुपर्ने होला कुनै ठाउँमा के गर्नुपर्ने होला होइन, स्पिड तलमाथि हुँदो रहेछ भने पछाडि हो त्यो टोटल टाइम मलाई कति लाग्यो र टोटल डिस्टेन्स मैले कति ट्राभल गरेँ त त्यो सर्टेन त्यो टाइममा हो, त्यहीलाई चाहिँ मैले के भन्छु त एभरेज मेरो स्पिड यति रहेछ भनेर भन्छु। आजलाई अब यति गरौँ। अब यसको